केपी ओलीले हिजो अस्ति यसो रेडियोमा टेलिभिजनमा भने सुने त्यो पिलो हो, यसो पिलो टिचर्या थियो, पिलो हो, चोइटेर गएको, चोइटेरै गएको भए पिलै भए किन टाउको दुखाइ त किन रुवाभासी भने किन दिनु व्यक्त गरिरहनु पर्यो? यो मलाई सरकारबाट ढालिएहरू, मेरो सरकार तलब खसाउनेहरू गद्दार हुन्, लाल गद्दार हुन्, देशद्रोही हुन्, किन भनिरहन्, किन भनिरहनु पर्यो? त्यो खास कुरा के हो भने बालुवाटारमा बसेर जुन हालिमुहाली म चाहिएको थियो, जहाँ यताबाट नि तर मार्ने, उताबाट नि तर मार्ने गरिया थियो, आसे पासेहरूलाई सुध अलिअलि तर दिन सफल भइया थियो, अब बालुवाटारबाट त्यो शासन ढलेपछि अनि केही झन्डहरूलाई लिएर उहाँ बालकोट पुग्नु पर्यो, अहिले बालकोटको खोपीभित्र थन्किएर बौलाउनु परेको छ, होइन? हिजोको त त्यो मस्ती त छैन नि त, अरबौँ रुपियाँ पाइपलाइनमा थियो, यताको कमिसन हात पारियो, अब त्यहाँको आउँदैछ, त्यहाँको लिएपछि यतापट्टिको लिनुपर्छ भने हिसाब गरेका थिए नोट कपीमा, यो सबै रोकियो नि। अब त्यही हो पीडा, त्यही मर्मलाई अब केपी ओली, उनले के भने मलाई काम गर्न दिएन, हामीले सोमजीहरू त्यही पार्लियामेन्टमा हुनुहुन्छ, त्यही संसदभित्र हुनुहुन्छ, उहाँकै भोटले उनी दलको नेता बने, उहाँकै टाउको गर्न उनी प्रधानमन्त्री भए, अनि अब त्यहाँभित्र नीति तथा कार्यक्रम फेल खायो, त्यो त फेल खाएन। 2050 सालमा काङ्ग्रेसको सरकारले गिरिजाले नीति तथा कार्यक्रम लिएर जाँदा 36 काङ्ग्रेसहरूले भोट हालेन र अर्को मतबाट फेल खायो, मध्यावधि भएर हामी चुनाव हामी सरकारमा पहिलो पार्टी भएर आएको थियौँ। त्यस्तो स्थिति त होइन त, तिनवटा बजेट ल्याए, अरबौँ खरबौँको बजेट ल्याए, त्यो बजेट ल्याउँदा यी माधव नेपाल, झलनाथ खनाल लगायतका यी साथीहरूले, यी नेताहरूले त्यसको विरुद्धमा भोट हाले, त्यो बजेटलाई असफल बनाए, अनि केपी शर्मा ओलीले ल्याएका कुनै पनि विधेयक खेल बनाउने काम गरे, केही त गरेका छैन। अनि असह्य गरे भने कि अघिल्लो वर्ष 77 सालको भाद्र 26 गते थाई कमिटीको बैठक बसेर पाँचै वर्ष तपाईँ नै खानुहोस्, पाँचै वर्ष प्रधानमन्त्री तपाईँ नै हिँड्नुहोस्, अब कमसेकम सरसल्लाह गरेर शासन चलाउनुहोस्,